नमस्कार सम्पूर्णमा, म कथावाचक उमेद भण्डारी। आजको बसाइमा म तपाईँहरूलाई नयाँ कथा लिएर आएको छु र यस कथाको शीर्षक रहेको छ असफल प्रेम अनि आत्महत्या। कथा यसरी सुरु हुन्छ। अन्तिम पटक उसलाई म्यासेज पठाएँ, आजबाट म कहिले तिमीलाई सताउने छैन, सधैँ खुसी हुनु तिमी, तिमीले जित्यौ भने मैले हारे। आँखाबाट आँसुका धारा बग्दै थिए, मुटु पोलिरहेको थियो। पलङको छेउमा उसले चिनो दिएको ढाकाको गलबन्दी थियो। मैले त्यसलाई तानेर धेरै बेरसम्म निहालिरहेँ, ओठमा लगेँ अनि चुम्बन गरेँ। मलाई झनै गाह्रो भएर आयो। उसले त्यो गलबन्दी उपहार दिँदाखेरिको पल आँखामा नाच्न थाल्यो, मलाई असहाय भएर आयो। म पलङबाट उठेँ अनि छेउमा रहेको प्लास्टिकको कुर्सी तानेर बिचमा ल्याएँ। हातमा गलबन्दी ल्याएर कुर्सीमाथि उभिएँ। गलबन्दीको कुनापट्टिबाट अर्को सरको घाँटीमा बेरे अनि गाँठो पारिदिए। गलबन्दीको अर्को कुनो तन्काएर माथि पङ्खामा बाँध्न खोजे। पङ्खा अलि माथि भएको कारण मैले सजिलै भेट्न सकिनँ। खुट्टाको औँलाले मात्र कुर्सीमा टेकेर केही तन्किएपछि बल्ल पङ्खामा गलबन्दीको फेरो हाल्न पुगे। अप्ठ्यारो गरी बल्ल तल पङ्खामा गलबन्दी बाँधिसकेपछि सोचे, अब उसलाई थाहा हुनेछ म कति धेरै माया गर्थेँ उसलाई भनेर। ऊ पछुताउनेछ मलाई यसरी धोका दिएकोमा। मैले लामो सास फेरेँ अनि खुट्टाले बल गरेर कुर्सीलाई ठेलिदिएँ। कुर्सी भुइँमा लडियो, म तर्लङ्ग गलबन्दीमा झुन्डिएँ। घाँटीमा जोडले गलबन्दी कसियो। म केही बेर छटपटिएँ अनि बिस्तारै शान्त भए। मेरा आँखा बन्द भए, मेरा अगाडि अन्धकार अनि शून्यता छायो। मलाई होस आयो, मैले आँखा खोलेर हेर्दा म चकित भएँ। यस्तो कसरी हुनसक्छ, म कसरी जीवित छु अझै। म गलबन्दीमा तर्लङ्ग झुन्डिएको छु तर पनि म कसरी अझै मरेको छैन। अह, यस्तो हुनै सक्दैन, घाँटीमा पासो लगाएर झुन्डिएको मान्छे कसरी जीवित हुनसक्छ। मसँग प्रश्न नै प्रश्न थिए तर जवाफ एउटै थिएन। कदापि हुनै नसक्ने कुरा भएको थियो। मैले घाँटीमा कसिएको गलबन्दी फुकाएँ अनि पलङमा गएर बसेँ। म यो आश्चर्य हुनुको जवाफ खोज्दै थिएँ अनि त्यति नै खेर मेरो नजर पङ्खा भएतिर पुगे। म झनै चकित भएँ। अर्को ठुलो झड्का लाग्यो मलाई, चक्कर आउला जस्तो भएर आयो। पङ्खामा गलबन्दी झुन्डिएको थियो अनि गलबन्दीमा म पनि तुर्लङ्ग झुन्डिरहेको थिएँ। म आत्तिँदै पलङबाट उठेँ अनि झुन्डिएको मेरो आफ्नो शरीरलाई समाउन खोजेँ। तर अह, मैले आफ्नो शरीरलाई छुन पनि सकिनँ। मेरो हातहरू मात्र हावामा सलबलाए। यो के हुँदैछ, म आफ्नो शरीर झुन्डिएको देख्छु तर म त्यसलाई छुन पनि सक्दिनँ। कस्तो अचम्म। म हार खाएर फेरि पलङमा बसेँ अनि सोच्न थालेँ। सुनेको थिएँ आत्मा र शरीर अलग कुरा हुन्। भौतिक शरीर मर्दैमा आत्मा मर्दैन र मृत शरीरसँग आत्माको मिलन हुन पनि सक्दैन। अब भने मैले केही बुझे झैँ लाग्यो। जीवित मात्र मेरो आत्मा थियो, मेरो शरीर त मरिसकेको थियो, म आत्मा मात्र थिएँ। सोच्दा सोच्दै बाहिरबाट आवाज आयो, बाबु। ए बाबु, यति बेलासम्म किन उठ्दैन साझा? आवाज आमाको थियो। म आत्तिँदै कराएँ, आमा यहाँ आउनुहोस् न, आमा यहाँ आउनुहोस् न। केही बेर आमाको आवाज आएन। फेरि केही बेर पछि आमाले ढोकै बाहिरबाट कराउनु भयो, होइन त किन सुन्दैनस, उठ भनेको छिटो। म उस्तै आत्तिँदै रुँदै बोले, आमा औ सुन्नुहोस् न। आमाले ढोका ठेल्दै कराउनु भयो, होइन बोल्दा पनि बोल्दैन त। ठुलो झड्काले ढोका खोल्ने बित्तिकै आमा आत्तिनु भयो। आत्तिएर ठुलो आवाज कराउनु भयो, बाबु, ए बाबु। आमा मेरो झुन्डिएको शरीरलाई पक्रेर पागल झैँ चिच्याउँदै रुन थाल्नुभयो। बाहिरबाट बुबाको आवाज आयो, होइन के भयो? आमाले उस्तै रुँदै चिच्याउनु भयो, यहाँ हेर्नुहोस् न बाबु हौ, यहाँ हेर्नुहोस् न। बुबा दगुर्दै कोठामा आउनुभयो, मेरो शरीर पक्रेर उभिनु भयो कि आमा रुँदै भुइँमा ढल्नुभयो। आमाको आवाज मधुरो भयो, बुबाले आत्तिँदै मेरो शरीर पक्रेर चिच्याउनु भयो, बाबु यो तैँले के गरिस् छोरा, यो तैँले के गरिस्। बाहिरबाट छिमेकीहरू होइन के भयो भन्दै कोठामा पस्न थाले। सबै चकित भए। आमा बुबा सँगै धेरैजनाको रुवाई अनि चिच्याहटले कोठा शोकाकुल भयो। म भुइँमा ढले कि आमा भएको ठाउँमा गएर उठाउन खोजेँ तर अह, मैले आमालाई छुन सकिनँ। मैले कराएँ, आमा। मेरो आवाज कसैले सुनेनन्। मैले बुझेँ अब म बोल्नु व्यर्थै छ, मलाई कसैले देख्न अनि सुन्न सक्दैन। म त मरिसकेको छु। म हार खाएर फेरि पलङमै गएर थच्याक्कै फसेँ। आमाको फेरि आवाज आयो, ए मेरो छोरा
किन यस्तो गरिस् बाबु? हामीले माया गरेनौ तँलाई, मलाई पहिले मारेको भए हुन्थ्यो नि बाबु। चिच्याउँदा चिच्याउँदै आमाको आवाज सुकेर फेरि लड्नुभयो। छिमेकी काकीले छेउको जगको पानी टाउकोमा छेप्दै आमालाई काखमा राख्नुभयो। बुबा पनि रुँदा रुँदै लड्न खोज्नुभयो। छिमेकीहरूले बुबालाई सम्हाल्दै पलङमा बसाए। बुबाले रुँदै भन्नुभयो, के दशा लाग्यो यो छोरा? ज्ञानी छ जस्तो लाग्थ्यो, कति सपना देखेको थिएँ। बुबा भक्कानो छोडेर रुन थाल्नुभयो। मैले कहिल्यै मेरो बुबा रोएको देखेको थिइनँ। बुबा सधैँ कडक देखिनुहुन्थ्यो, ठुलो स्वरमा बोल्नुहुन्थ्यो। बुबाले फेरि भक्कानो छोडेर रुँदै भन्नुभयो, हामीले के गरेको थिएन बाबु तेरो लागि? हामीलाई के को सजाय दिएको तैँले यस्तो? हुन पनि हो, मेरो बुबाआमाले मेरो लागि सब थोक गर्नुभएको थियो, आफ्नो हैसियतभन्दा धेरै गर्नुभएको थियो, सहरकै राम्रो कलेजमा पढाउनु भएको थियो, कहिले कुनै कुराको अभाव हुन दिनुभएको थिएन। बुबाले आफ्नो सञ्चय कोष रित्याएर मेरो लागि मोटरसाइकल किनिदिनु भएको थियो। आमाले आफ्नो गहना बेचेर मेरो लागि ल्यापटप किन्ने पैसा दिनुभएको थियो। मेरो लागि ज्यान दिने मेरो बुबा आमालाई बिर्सिएर मैले केही महिनाको प्रेमको लागि ज्यान दिएको थिएँ। मलाई आफैदेखि धिक्कार लागेर आयो। म भक्कानो छोडेर रुन थालेँ, तर मेरो रुवाई कसैले सुनेनन् अनि वास्तै गरेनन्। घरमा कोलाहल छाएको थियो, मान्छेहरू खचाखच भरिएका थिए। कोठामा प्रहरी प्रवेश गरे, मान्छेहरूले बाटो छोडिदिए। प्रहरीले सबैलाई कोठा बाहिर निस्किन भने, छिमेकीहरू बाहिर निस्किए। प्रहरीले मेरो शरीरको तस्बिर लिए, कोठाको तस्बिर लिए अनि गलबन्दी काटेर मेरो शरीरलाई भुइँमा झारिदिए। आमाले चिच्याएर रुँदै मलाई अँगालो हाल्न खोज्नुभयो, तर प्रहरीले छुन पनि दिएनन्। आमाले रुँदै भन्नुभयो, मलाई पनि कसैले विष ल्याइदेऊ न, म पनि जान्छु बाबुसँगै। मैले मेरो बुबा आमा रोएको सुन्न सकिनँ। म रन्थनिएर बाहिर निस्किएँ। घर बाहिर मान्छेको भिड थियो, कोही आँसु पुछ्दै थिए त कोही खासखुस गर्दै थिए। कसैले बिस्तारै भन्यो, कस्तो उत्यारा रहेछ, झुन्डेर मर्नेको त माया पनि लाग्दैन। अर्कोले बोल्यो, केटीले धोका दिएर मरेको रे। फेरि अर्को बोल्यो, यस्ता सन्तान त नजन्मनिनु बरु। फेरि अर्कोले बोल्यो, यस्ता सन्तान त नजन्मिनु नि बरु, हेर बुबा आमालाई जिउँदै मारेको बिचरा। मैले सुन्न सकिनँ। म बाटो छेउतिर पुगेँ। त्यहाँ मेरा साथीहरू भेला भएर बसेका थिए, कोही रुँदै थिए त कोही बिस्तारै बोल्नथे। मैले सुन्नै सकिनँ। म बाटो छेउतिर पुगेँ। त्यहाँ मेरो साथीहरू भेला भएर बसेका थिए, कोही रुँदै थिए त कोही बिस्तारै बोल्दै थिए। म नजिक गएँ। साथी रामले बोल्यो, किन यस्तो गरेको होला यार यसले? विक्कीले आँसु पुछ्दै भन्यो, अस्तिदेखि तनावमा थियो, तर यस्तो गर्छ भनेर त सोचेको पनि थिइनँ यार। सबिनले लामो सास फेरेर बिस्तारै बोल्यो, कस्तो केटीको लागि ज्यान दियो यार? जसका लागि ज्यान दियो त्यसलाई त अलिकति पनि फरक परेको छैन होला है? रामले उत्सुक हुँदै सोध्यो, सङ्गीतालाई सुनाइस् त? सबिनले भन्यो, अघि फोन गरेको थिएँ। विक्कीले सोध्यो, के भनी त? सबिनले सुनायो, के भन्नु यार, मैले उसलाई मर भनेको होइन पो भन्छे। उसको स्वरमा अलिकति पनि दुःख थिएन यार। सबिनले फेरि थप्दै भन्यो, मरेको खबरले सम्म नपग्लिने केटीको लागि के ज्यान दिएको होला यार यसले? मलाई रिङ्गटा लाग्ला जस्तो भयो। मेरो सास रोकिन खोज्यो। मैले जसको प्रेममा मृत्यु रोजेको थिएँ, उसलाई मेरो मृत्युको खबरले कति पनि फरक परेनछ। मलाई मैले मृत्यु रोजेकोमा पछुतो लागेर आयो। प्रेममा पागल भएर मैले मेरा बुबाआमालाई नै बिर्सिएर यस्तो गलत कदम उठाएको थिएँ। तिनै बुबाआमाको भने सारा खुसी छिनिएको थियो। मैले केही महिनाको प्रेमको लागि वर्षौँसम्मको प्रेमको हत्या गरेको थिएँ। जसले मलाई प्रेमको बदलामा प्रेम दिएन, उसको लागि मैले आफूलाई भन्दा बढी प्रेम गर्ने आमा अनि मलाई संसार ठान्ने मेरा बुबाआमाको प्रेमलाई लात हानेको थिएँ। पासो म लागेको थिएँ, तर मरेको मेरा सारा परिवार थिए। म रुँदै कोठाभित्र पसेँ। मेरा बुबाआमा अनि आफन्तहरू डाको छोडेर रोइरहेका थिए। रुँदा रुँदै आमाको आवाज विलीन हुन लागेको थियो, बुबाको पनि स्वर सुकिसकेको थियो। बुबाआमा दुवैजना अर्धचेत अवस्थामा हुनुहुन्थ्यो। मलाई असहाय भएर आयो। मलाई आमालाई बोलाउन मन लाग्यो। मैले कराएँ, ए आमा सुन्नुहोस् न। मेरो आवाज कसैले सुनेनन्। मैले झनै जोडले रुँदै कराएँ, ए आमा सुन्नुहोस् न हौ। म झल्यास बिउजिएँ, सबै सपना रहेछ। मेरो शरीर पसिनाले भिजेको थियो, आँखाबाट आँसु बगेका थिए, सास स्याहाँ स्याहाँ भएको थिए।
पल्लो कोठाबाट आमा बोल्नुभयो, के भयो बाबु, किन कराएको? मलाई रुन आयो, म रोइदिएँ। आमा ढोका खोलेर मेरो नजिक आउनुभयो अनि सोध्नुभयो, के भयो? मैले रुँदै आमालाई अँगालो हारेर बोले, सपना। आमाले मेरो टाउको सुमसुमाउँदै भन्नुभयो, नराम्रो सपना देख्दा रुन्छन् त यत्रो मान्छे भएर। मैले केही जवाफ दिइनँ, आमाको काखमा टाउको राखेर सुतिदिएँ। केही बेरपछि आमाले मेरो केस सुमसुमाउँदै भन्नुभयो, कहिलेकाहीँ खराब सपना देखिन्छ, अर्कोतिर सम्झेर सुत अब। यति भनेर आमा आफ्नो कोठातिर जानुभयो। मेरो धड्कन लगभग शान्त भइसकेको थियो। मैले मेरो सिरानीमा राखेको मोबाइल निकालेँ, ग्यालरी खोलेँ। मोबाइलको ग्यालरी लगभग उसकै तस्विरले भरिएको थियो। मैले सबै तस्विर एकैपटक डिलिट गरिदिएँ। आमा बुबाको एउटा तस्विर छानेर मोबाइलको वालपेपर लगाएँ। उसलाई गरेका सम्पूर्ण म्यासेज अनि उसको नम्बर पनि डिलिट गरिदिएँ। अनि मनमनै कसम खाएँ, म कहिले यस्तो खराब कदम चाल्ने छैन, मलाई संसार ठान्ने मेरा बुबा आमालाई कहिले रुवाउने छैन। मेरो आमा बुबाले जति माए मलाई कसैले प्रेम गरेको छैन र गर्ने पनि छैनन्। उहाँहरूको प्रेमलाई बिर्सिएर म अरू कसैको प्रेममा आफूलाई कहिले पनि मार्ने छैन, कहिले पनि मार्ने छैन।